दर्शकबिन जय मसीह। आज म पापमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। पापमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ। प्रिय मित्रहरू, पापमाथि विजय प्राप्त गर्ने धेरै तरिकाहरू छन्, तर आज हामी सबैभन्दा प्रभावकारी 10 तरिकाहरू हेर्ने छौँ। पहिलो, नयाँ जन्म हुनुपर्छ। पहिलो यूहन्ना 3:9। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। प्रिय मित्रहरू, नयाँ जन्मले आत्मिक जीवन ल्याउँछ, जसले फलस्वरूप परमेश्वरसँग सधैँ रहिरहने सम्बन्ध ल्याउँछ। साँच्चै नयाँ गरी जन्मेकाहरू पापको बन्धनबाट स्वतन्त्र पारिएका हुन्छन्। तिनीहरूले परमेश्वरको आज्ञा पालन गर्ने र आत्माको अगुवाईलाई पछ्याउने स्वभाव प्राप्त गरेका हुन्छन्। तिनीहरूले पापलाई जीवनमा अभ्यस्त नियमित आदत बनाउन सक्दैनन्, अर्थात् निरन्तर पापमा रहिरहन सक्दैनन्, कारण तिनीहरूले आफ्नो जीवनमा परमेश्वरको जीवन र पापमाथि विजय पाउने शक्ति प्राप्त गरेका हुन्छन्। दोस्रो, पापको पहिचान गर्नुपर्छ। याकुब 1:15। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। प्रिय मित्रहरू, हामीले पापलाई पूर्ण रूपमा जित्नको लागि इमानदारपूर्वक पाप के हो, यसको मूल कारण के हो, पापको जन्म कसरी हुन्छ, स्पष्ट रूपमा पहिचान गर्नुपर्छ। यो हामीले गर्ने पहिलो कार्य हो। पापको पहिचान बिना हामीले हाम्रा पापहरू स्वीकार गर्न सक्दैनन् र पापमाथि विजय पाउन पनि सक्दैनन्। तेस्रो, पापलाई स्वीकार गर्नुपर्छ। पहिलो यूहन्ना 1:9। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रिय मित्रहरू, ध्यान दिनुहोस् कि परमेश्वरको क्षमा र अधर्मबाट शुद्धिकरण स्वचालित छैन। यो हाम्रो स्वीकारोक्तिमा निर्भर छ। तसर्थ हामीले आफ्नो जीवनमा पापलाई जित्न खोज्दा हामी सधैँ उहाँको कृपाको योग्य छैन भन्ने पूर्ण मान्यतामा परमेश्वरलाई हाम्रा पापहरू स्वीकार गर्न तयार हुनुपर्छ। चौथो, पापलाई घृणा गर्नुपर्छ। हितोपदेश 8:13। परमेश्वरको भय मान्नु दुष्टतालाई घृणा गर्नु हो। अभिमान, अहङ्कार, खराब चालचलन र भड्काउने कुराहरू म घृणा गर्दछु। प्रिय मित्रहरू, हामीले पापलाई घृणा नगरेसम्म त्यसलाई जित्न सक्दैन। पाप र अधर्ममाथि हाम्रो विजय तब सुरु हुन्छ जब हामीले परमेश्वरले घृणा गर्ने कुराहरूलाई घृणा गर्छौँ र परमेश्वरले मन पराउने कुराहरूलाई प्रेम गर्छौँ। वास्तवमा परमेश्वरको भय मान्नु नै पापलाई घृणा गर्नु हो। पाँचौँ, परमेश्वरको वचन अनुसार जीवन बिताउनु पर्छ। भजन सङ्ग्रह 119:9 र 11। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईका वचन अनुसारको जीवन बिताएर नै हो। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। प्रिय मित्रहरू,
हाम्रो हृदयमा परमेश्वरको वचन पाप विरुद्ध आत्मिक रक्षा हो। यदि तपाईँ परमेश्वरको विरुद्धमा पाप गर्न चाहनुहुन्न भने परमेश्वरको वचन पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मनन गर्नुहोस्, परमेश्वरको वचन हृदयमा सुरक्षित राख्नुहोस् र परमेश्वरको वचन अनुसार जीवन बिताउनुहोस्। 6, हाम्रो मनलाई नवीकरण गर्नुपर्छ। रोमी 12:2। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपमा परिवर्तित हौ र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरू जाँच्न सक। प्रिय मित्रहरू, हरेक दिन परमेश्वरको वचनद्वारा हाम्रो मनलाई नवीकरण गर्नुपर्छ। नवीकरण गरिएको मनले नयाँ मानिस बनाउँछ। हरेक परिवर्तन मनबाट सुरु हुन्छ। त्यसैले परमेश्वरको वचनद्वारा आफ्नो मनलाई सधैँ नवीकरण गर्नुपर्छ। यसको लागि संसारको प्रणालीमा चल्न छोड्नुपर्छ। परमेश्वरको वचनलाई दिनहुँ अध्ययन गर्नुपर्छ। आफ्नो मनलाई परमेश्वरका कुराहरूमा व्यस्त राख्नुपर्छ। 7, पवित्र आत्मामा हिँड्नुपर्छ। गलाती 5:16। तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर। प्रिय मित्रहरू, पापलाई जित्नको लागि हामी पवित्र आत्मामा हिँड्नुपर्छ। पवित्र आत्मामा हिँड्नुको मतलब पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्ने अनुमति र अधिकार दिनु हो। हामीहरू पवित्र आत्माबाट डोर्याइएको हुनुपर्छ। हामीले आफ्नो शरीर पवित्र आत्माको अधीनमा राख्नुपर्छ अनि पवित्र आत्माले हामीलाई पाप स्वभावको लालसा पुरा गर्नदेखि रोक्नुहुनेछ। अर्थात् पवित्र आत्माले हामीलाई पापमा पर्न दिनुहुने छैन। 8, नम्र हुनुपर्छ। दोस्रो इतिहास 7:14। यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। प्रिय मित्रहरू, यदि तपाईँ घमण्डले भरिपूर्ण हुनुहुन्छ भने तपाईँले पापलाई कहिले जित्न सक्नुहुन्न। घमण्डी मानिसहरूले इमानदारीपूर्वक पाप स्वीकार गर्न सक्दैनन्। घमण्डीहरू ती हुन् जसले आफ्ना पापहरू पहिचान गर्ने, यसलाई जित्ने र क्षमा माग्ने आवश्यकता देख्दैनन्। तर नम्रताले इमानदारीपूर्वक पाप स्वीकार गर्दै क्षमाको लागि प्रभुमा फर्कन्छन्। 9, पापलाई जित्ने इच्छा शक्ति हुनुपर्छ। कलसी 3:5। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। प्रिय मित्रहरू, पापको पहिचान गर्न सजिलो छ, तर पापलाई जित्ने इच्छा वा इच्छा शक्ति हुनु कठिन छ। परिवर्तन धेरै पीडादायी हुन्छ, विशेष गरी जब पाप हाम्रो जीवनमा गहिरो निहित हुन्छ। तपाईँले पापलाई जित्न चाहन्छौँ भने बताए तापनि जबसम्म तपाईँसँग पापलाई जित्ने इच्छा वा इच्छा शक्ति छैन भने त्यो बेकार हुन्छ। हाम्रा पापी बानीहरूको परिवर्तन स्वाभाविक रूपमा आउँदैन। यसको लागि पापलाई मार्ने इच्छा शक्ति हुनुपर्छ। इच्छा शक्ति एक सचेत प्रयास हो जुन हामी सबैले गर्नु आवश्यक छ। 10, पापबाट भाग्नुपर्छ। हितोपदेश 4:14-15। दुष्ट मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसको चालमा नहिँड, त्यसलाई त्यागिदे, त्यसमाथि तेरो पाइला नराख, त्यसबाट तर्केर आफ्नै बाटोमा लाग। प्रिय मित्रहरू, पापको कुरा आउँदा हामी कोही पनि सुपरम्यान हुँदैन।
जब हाम्रो जीवनमा पाप गर्न परीक्षाहरू आउँछन् तब हामी भाग्नुपर्छ। पापलाई जित्ने उत्तम उपाय नै पापबाट भाग्नु हो। पापसँग कुनै सम्झौता गर्नु हुँदैन, पापसँग कुनै बहस वा पुनर्विचार गर्नु हुँदैन, कुनै हिचकिचाहट र कुनै सम्झौता नगरी अर्कै बाटो जानुपर्छ। अन्तमा प्रिय मित्रहरू, पापलाई जित्न जीवनभरको प्रयास हो। त्यसैले पापलाई जित्नको लागि सक्दो प्रयास गर्नुपर्छ। पापलाई जित्ने बानीहरू विकास गर्नुपर्छ र माथिका तरिकाहरू प्रयोग गर्नुपर्छ। बाँकी परमेश्वरले गर्नुहुनेछ। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।